खालको जोखिममा आउँछ है कहिलेकाहीँ व्यवसाय फेरि सधैँ मार्केट एकदम फ्री हुन्छ भ्यालिड हुन्छ त्यो हामीले भनेकै सामान सबैले खरेर किनिदिन्छन् भन्ने पनि होइन तर एउटा प्रकारको स्टडी चाहिँ हुनुपर्छ जस्तै तिमालमा चाहिँ रायोको बिउ कति ठाउँमा कति चाहिँ उत्पादन गर्दा अथवा त्यो भेगलाई कति चाहिन्छ भन्ने कुरा त त्यहाँको जमिनको आकारको कुरा कसले तरकारी व्यवसाय गर्छ त्यो कुराहरू थाहा पाउनु पऱ्यो नि होइन कति सिँचाइको कुराहरू थाहा पाउनु पऱ्यो कसले खरिद गर्दछ भन्ने कुराहरू वार्षिकै हुन्छ ठिक छ अगाडि बढौँ बेसारको खर्च यो होइन अनि यो प्याकेजिङ खर्च पनि यहाँ आउँछ हजुर कच्चा पदार्थ खर्चमा हाम्रो कच्चा पदार्थको टोटल दिनु पर्यो नि त यो धेरै कुराहरू बजार योजनामा धेरै कुराहरू टेक्निकल छैन यो थ्योरिटिकल छ यसमा अलिकति व्याख्या गर्नुपर्ने कुराहरू छ जहाँ चाहिँ लेखेरै बताउनु पर्ने कुराहरू छ टेक्निकल कुराहरू चाहिँ दुईटा पार्टमा आउँछ है लास्टको दुईटा पार्टमा वित्तीय र हाम्रो अर्को पार्टमा आउँछ यसमा भएका कुराहरू यो थ्योरिटिकल कुराहरूलाई मैले त्यति धेरै व्याख्या गरिरहन्न दुई चारवटा मेजर कुराहरू छ जस्तै तपाईँको चाहिँ हामीले काम गर्दाखेरि त्यहाँ दक्ष कामदारहरू छन् कि छैनन् प्राविधिकहरू उपलब्ध छ कि छैन होइन अब यो पूर्वाधारको कुराहरू त हामीलाई थाहा नै छ